हेलो गाइज, व्हाट्सअप के छ सबै आरामै हुनुहुन्छ होला आई होप। धेरै दिनपछि फेरि ब्लगिङमै फेरि ब्याक भएको छु म। कस्तो लाग्यो तपाईँलाई फाइन्डिङ बुद्ध हाम्रो सिरिज चाहिँ एकदम राम्रो लाग्यो होला आई होप होइन। अनि फेरि ब्लगिङमा रिटर्न हुँदैछु म। अनि आज म चाहिँ जिम जोइन गरेको थिएँ अनि त्यसको चाहिँ आज यस्तो सर्ट भ्लग गरौँ भनेर सोचिरहेको थिएँ। आशा छ तपाईँलाई मनपर्छ होला। लाइक सेयर र सब्सक्राइब गरिदिनु होला अनि यस्तै माया गर्दै जानु होला। हाम्रो यो 2.3K चाँडै नै 2.5K होस् होइन। अनि यस्तै माया गर्दै जानु होला। अब भने पानी परिरहेको छ, छाता ओढेर जाउँ है त जिमतिर। चार नम्बर चोकतिर अगाडि म 4 नम्बर चोकतिर चाहिँ हामी जाँदैछु। यो चाहिँ हाम्रो सिद्धार्थ पेट्रोल पम्प अगाडि 4 नम्बर चोक है। पानी परिरहेको छ। म यताबाट पनि जाने एउटा बाटो छ, यहाँबाट गयो भने चाहिँ मेरो साथी युवराज चाहिँ भेट हुन्छ। तर म आज चाहिँ यताबाट 4 नम्बरतिरबाट जाँदैछु किन भन्दाखेरि पानी बढी छ अनि यो ठाउँ यतातिर एकदम पोखरी जस्तो छ क्या, खाल्टो छ, पानी एकदम जम्मा हुन्छ क्या अनि गाह्रो हुन्छ नि त हिँड्न। सो त्यही भएर चोकतिर केटा हो, चोकतिरबाट चाहिँ म आज जिम जाँदैछु। यो चाहिँ हाम्रो 4 नम्बर चोक पऱ्यो अनि यो तौलिया जाने गेट, तौलिया रोड। हामी यताबाट युवराजसँग आएको भए म यताबाट आउँथेँ, तर आज चाहिँ म ढिलो भइसक्यो। अब यताबाट लाग्नु पर्यो। यसरी भित्र हुँदै जिम चाहिँ अगाडि छ है, जिम हाउस। त्यसो गुरु नमस्ते, गुड मर्निङ। यो त नि रात गर्ने आयो। देखिन्न के राम्रो निकालेर हान्ने पनि आयो।
युवराज के गर्छ ओ म्या त्यही वाला गीत लगाउने ल हाम्रो यहाँ दिलीप भाइ छन् कहाँदेखि आएर बुङ्चीदेखि होइन अनि विकास भाइ कहाँदेखि अनि यो भाइको नाम चाहिँ के अरे सर प्रवीण कहाँदेखि आयो बुङ्चीदेखि ल केटाहरू यहाँ हान्दैछन् यही यो जिम हाउस इक्विपमेन्ट एकदम राम्रो छ सबै छ अलिकति तपाईँले पनि थाहा पाइसक्नु होला एरिया कम छ होइन म चाहिँ यहाँ खतरा सबभन्दा यसरी म भ्लगिङ गर्दैछु है तपाईँलाई मैले यहाँ सिनेमेटिक भ्यू पनि देखाउँछु अब सिनेमेटिक भ्यू हेरौँ है त के भएर मोडल चेन्ज भयो अरे क्र्याक होला ल हाम्रो मोडल सिफ्ट चेन्ज भएको छ है नेक्स्ट मोडल चाहिँ यता छ